नमस्कार म आज तपाईँको बिचमा विशेष कविता लिएर आएको छु अवश्य मलाई विश्वास छ तपाईँले यो कविता मन पराइदिनु हुनेछ मेरो कविताको शीर्षक छ दृष्टिका देवता हो दृष्टिका देवता कस्तो होला कस्तो होला कहाँ बिनाको दिन जुन बिनाको रात भो म त कल्पना पनि गर्न सक्दिनँ कति दुःख होला संसारमा मात्र सात बार पाइदीयो यदि भने अन्धकार धरती आकाशमा चीरेर अन्धकारको बेथा आउ साथी आजत सुनाउँछु एउटा कथा यो धरतीमा जन्मिएका दृष्टिका देवताको कथा एक सपूत जन्मिए नेपालको पवित्र भूमिमा एक सपूत जन्मिए नेपालको पवित्र भूमिमा धरतीको पूर्व ओलाङचुङकोला थियो छङ छङ बग्ने तमोर खोला पढ्नै भनिकन छाडेर जन्मेको गाम पुगे एक्लै अभाव बोकी परदेशको ठाम त्यो कोपिला थियो सन्दुक रोहित नाम फुल्दै थियो संसारमा कर्मले ज्योति भर्ने एउटा उनै बने कालान्तरमा दृष्टिका देउता भोको थियो भोको थियो ऊ ज्ञानको प्रिय थियो ऊ ज्यानको देश प्रदेश सारा घुमेर कर्म सुरु गर्यो दोही धरती चुमेर धनी मात्र बाँच्ने र हाँस्ने दुनियाँमा धनी मात्र बाँच्ने र हाँस्ने दुनियाँमा एक बागी थियो दृष्टिमा चमत्कार ल्याइदियो जसले लाखौँको चक्कमन्न अँध्यारो जीवन रात दिन नभनी उज्यालो बनाइदियो जसले चक्कम अध्यारो जीवन लाखौंको जीवन दिन रात नभनी उज्यालो बनाइदियो उनै हुन् दृष्टिका देवता भनेर संसारले चिन्ने भयो अब उनै हुन् दृष्टिका देवता भनेर संसारले चिन्ने भयो अब सारालाई दृष्टि दिने आविष्कार धनले किन्ने भयो अब इमान्दार उनी बिकेनन् धनमा तब सन्दुक बास गरे सबको मनमा देशका जनलाई माया गर्छ र कसले उनले चाहिँ जसले अफ्रिकाको अँध्यारोमा पनि ज्योति छर्दैछ जुनले चाहिँ कर्मले उज्यालो छर्ने तिमी कर्मले उज्यालो छर्ने तिमी अँध्यारोमा ज्योति भर्ने तिमी गरिबलाई सित्तैमा उपचार गर्ने तिमी के के भनेर सम्मान गरौ सन्दुक अकबरी सुन हौ कसी लगाउनै नपर्ने तिमी के के भनेर सम्मान गरौ सन्दुक अकबरी सुन हौ कसी कसीनै नपर्ने तिमी यो देशले अझै चिन्न नसकेको मान्छे तिमी यो देशले अझै चिन्न नसकेको मान्छे तिमी धनी देशले चाहेर पनि किन्न नसकेको मान्छे तिमी रोमन मेगासेसे थाप्ने तिमी पद्मश्रीमा नाम छाप्ने तिमी अस्ट्रेलियाको सम्मानित अफिसर दिँदा नेपाली छाती चौडा हुन्छ ईसा अवार्ड तिमीले लिँदा तिमीले नोबेल पुरस्कार थापेको देख्न मन छ तिमीले नोबेल पुरस्कार थापेको देख्न मन छ सन्दुक दृष्टिको देवता भनी संसारले देख्ने गरी लेख्न मन छ हो सन्दुक सन्दुक दृष्टिको देवता भनी संसारले देख्ने गरी लेख्न मन छ कति लेखौ तिम्रो बारेमा अपुगै हुन्छ कति लेखौ तिम्रो बारेमा अपुगै हुन्छ तिमी दृष्टिको देवता उपमा युगौ युग हुन्छ सन्तुष्ट तिम्रो जीवन महान कर्मले भो दुनियाँको सम्मान तिमीलाई तिम्रै धर्मले भो धन्ने छ मेरो स्वतन्त्र कलम तिमी लेख्न पाउँदा कति खुसी मिल्ला तिनीहरूलाई संसार देख्न पाउँदा सन्दुक तिमी सधैँ नेपाली भएर भाँचिदिनु देशलाई छातीमा राखेर हाँसिदिनु सबको नजरको अँध्यारो मासिदिनु एक ईश्वर छ हामीलाई सृष्टि दिने एक ईश्वर छ हामीलाई सृष्टि दिने अर्को तिमी छौ सारालाई दृष्टि दिने एक ईश्वर छ हामीलाई सृष्टि दिने अर्को तिमी छौ सारालाई दृष्टि दिने तिमी मान्छे भएर पनि पूजनीय छौ हो सन्दुक तिमी दृष्टिका देवता हौ हो सन्दुक तिमी दृष्टिका देवता हौ धन्यवाद कविता पुरै सुनिदिनु भएकोमा र म तपाईँलाई अनुरोध गर्न चाहन्छु यदि तपाईँलाई यो कविता अवश्य मन पर्यो भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र तपाईँका केही साथीहरूलाई सेयर गर्नुहोला र अवश्य अन्य यस्तै विशेष व्यक्तित्वहरूको बारेमा कविता सुन्नका लागि यो च्यानल नेपाली पोइट्री च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद मैले मेरो माइक्रोस्कोपको मुनि बसेका मेरा मलाई विश्वास गरेर आउनुभएका मेरा मलाई बिरामी जो हुनुहुन्छ उहाँले मलाई त्यो आँखा सुम्पिनु भएको छ